आज यहाँहरूसँगै म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु भनेर आज्ञा गर्नुभएका परमेश्वरको शिक्षा हेर्दै परमेश्वरले किन यस्तो आज्ञा दिनुभयो अनि यसलाई दस आज्ञाहरूमध्ये सबैभन्दा पहिलो आज्ञाको रूपमा किन दिनुभयो भनी बुझ्ने समय लिनेछौँ। यो संसारमा साँच्चै थुप्रै धर्महरू छन्। मानिसहरू विभिन्न किसिमका देवी देवताहरूलाई पुज्ने गर्छन्। कुनै धर्मले सर्पलाई देवताको रूपमा पुज्छन्, कुनै धर्मले चाहिँ माछालाई देवताको रूपमा पुज्छन्, कुनैले चाहिँ सूर्यलाई देवताको रूपमा पुज्छन् भने कुनैले चाहिँ बुढो रुखलाई देवताको रूपमा पुज्छन्। यो पृथ्वीमा साँच्चै धेरै किसिमका धर्महरू र देवी देवताहरू छन्। त्यसो भए हामीले किन परमेश्वरको सेवा गर्दै परमेश्वरलाई विश्वास गर्नुपर्छ होला? हामीले हाम्रो आत्माको विषयमा बुझेनौँ भने हामीहरू वर्तमान जीवनको निम्ति मात्र आशिष माग्ने व्यक्ति हुन पुग्नेछौँ। परमेश्वरले हाम्रो विगतको संसारबाट भविष्यमा अनन्तको संसारतिर जाने प्रक्रियाको बीचमा एक पारवहनको रूपमा यो पृथ्वीमा सन्तानहरूलाई मानव जीवन दिनुभएको हो। हामीहरू यो पृथ्वीमा आउनु अघिको संसार र यो संसार छोडेपछि जानुपर्ने संसारको बीचमा उभिरहेका छौँ। यो नै अहिले हामीहरू जिरहेको जीवन हो। त्यसो भए अघिल्लो संसारमा के समस्या भएकोले हामीहरू यो पृथ्वीमा आउनु परेको होला? हामीहरू यो पृथ्वीमा जिरहेको चाहिँ भविष्यमा जाने संसारको तयारी गर्नको लागि हो। बाइबलमा पनि त्यस्तो शिक्षा रहेको छ। यो संसारका मानिसहरू यस्तो आत्मिक संसारको विषयमा अनभिज्ञ भएकाले तिनीहरू यो पृथ्वीमा टन्न खाँदै रमाइलो गर्दै आरामदायी जीवन जिउनु नै उत्तम तरिका होइन र भनेर सोच्ने गर्छन्। त्यसैले यो पृथ्वीमा धेरै धन लाभ हुने गराइदिनुहोस् भन्दै तिनीहरू आफ्ना देवताहरू र पितृहरूसँग विन्ती गर्ने गर्छन्। यदि तिनीहरूको तरिका वास्तवमै सही थियो भने सबैजना धनी हुने थिए, तर त्यसो होइन। तिनीहरू आत्माको विषयप्रति अनभिज्ञ भएकाले जहाँ तहीँ व्यर्थका मूर्ति र देवी देवताहरू बनाइरहेका छन्। तिनीहरूले पुर्ख्यौली धर्मबाट सुरु भएको अफ्रिकाको देवतालाई विश्वास गरे पनि अथवा तिनीहरू अलि सभ्य र विकसित देशमा नै जिए पनि विश्वका 7 अरब मानव जाति कुनै न कुनै धर्ममा आबद्ध छन्। कुनै ईश्वर मान्दिन भन्ने मानिसहरूले पनि वास्तवमा ईश्वर मानिरहेका छन्। प्रमाणको रूपमा नास्तिकहरूलाई तपाईँ त नरक जानुहुन्छ भन्यो भने कस्तो प्रतिक्रिया दिन्छन् त? तिनीहरूलाई राम्रो लाग्छ त? तिनीहरूलाई एकदमै नराम्रो लाग्छ। नास्तिक हो भने तिनीहरूले नरक भन्ने संसारलाई पनि व्यवस्था गरेर विश्वास नगर्नुपर्ने हो नि। तिनीहरूलाई नराम्रो लाग्नुको कारण के हो त? तिनीहरूले त्यस्तो संसारलाई अवचेतन रूपमा विश्वास गरिरहेकाले हो। तपाईँ त नरक नै जानुहुन्छ भन्यो भने यो तिनीहरूको निम्ति ठुलो अपमानजनक कुरा हुन्छ। अनि तिनीहरूले त्यो कुरालाई भविष्यमा पाउने एउटा श्राप ठान्नुको कारण चाहिँ प्रत्येक आत्माले अर्को संसारलाई अवचेतन रूपमा विश्वास गर्ने भएकोले हो। त्यसो भए परमेश्वरले किन म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु भन्नुभएको होला? संसारमा असङ्ख्य देवी देवताहरू छन्, असङ्ख्य धर्महरू छन्, तर हाम्रो भविष्यमा हामीलाई खुसी र आनन्द प्रदान गर्न सक्नुहुने चाहिँ को मात्रै हुनुहुन्छ त? परमेश्वर मात्रै हुनुभएकोले परमेश्वरले म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु भन्नुभयो। अरू देवी देवताहरूसँग त्यस्तो कुनै क्षमता छैन, त्यसो गर्न सक्ने शक्ति छैन। सारा ब्रह्माण्ड सृष्टि गर्नु भएर सञ्चालन गर्नुहुने चाहिँ केवल हाम्रा परमेश्वर हुनुभएकोले हाम्रो सुखद भविष्य खोल्न सक्नुहुने व्यक्ति परमेश्वर बाहेक कोही पनि नभएकोले परमेश्वरले म बाहेक अरू कुनै देवी देवताहरू
नमान्नु भन्ने आज्ञा दिनुभयो। अनि स्वर्गमा पाप गरेर यो पृथ्वीमा धपाइएका पापी स्वर्गदूतहरूलाई बचाउन सक्ने मुक्तिदाता केवल को बाहेक छैन त? मानव जातिलाई पाप क्षमा गरिदिने अधिकार परमेश्वर बाहेक अरू कुनै देवी देवताहरूसँग छैन। यसै कारण परमेश्वरले म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु भन्ने अनुरोधको वचन सम्पूर्ण मानव जातिलाई बारम्बार दिनुभयो नि। त्यसो भए आज यहाँहरूसँगै परमेश्वरको आज्ञाभित्र केही उदाहरणहरू हेर्नेछौँ। परमेश्वरले हाम्रो खुसी र हितको निम्ति यस्तो आज्ञा दिनुभएर अझै पनि आत्मिक आँखा नखुलेका मानिसहरूले यो आज्ञाद्वारा आत्मिक आँखा खोल्न सक्ने गरी परमेश्वरले उहाँलाई विश्वास गर्ने मानिसहरूलाई व्यवस्था, नियम र आज्ञाहरू दिनुभयो। हामीले यो कुरा बुझ्नुपर्छ। प्रस्थान अध्याय बिसमा पल्टाएर हेरौँ। प्रस्थान बिसको तिनको वचनसँगै हेर्नेछौँ। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु भनिएको छ। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु भन्ने शिक्षालाई अर्को अभिव्यक्तिद्वारा भन्ने हो भने अरू कुनै देवी देवताहरू नपुज्नु अनि अरू कुनै देवी देवताहरूको भय नमान्नु भन्ने शिक्षा होइन र? प्रस्थान अध्याय बिसमा दस आज्ञाहरू घोषणा गरिएको छ। दस आज्ञाहरूमध्ये पहिलो आज्ञा नै म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु भन्ने हो। अन्य देवी देवताहरू पुजेर हामीहरू खुसी हुन सक्ने भएको भए परमेश्वरले हामीलाई त्यसो गर्न अनुमति दिनुहुने थियो, तर त्यहाँ कुनै खुसी छैन। त्यसको अन्त्य दुःखदपूर्ण छ। त्यसको अन्त्य अनन्त दण्ड हो। मानिसहरूलाई किन यो संसारमा आउनु परेको हो भन्ने थाहा छैन। परमेश्वरलाई नभएर अन्य देवी देवताहरूलाई भरोसा गर्यो भने केही आशिष पाइन्छ भन्ने भ्रममा थुप्रै धर्महरूको उदय भइरहेको छ। तर परमेश्वरलाई सबै कुरा राम्ररी थाहा छ। मानव जातिले स्वर्गमा गरेको गाढा पाप क्षमा गरिदिन सक्ने अधिकार चाहिँ परमेश्वर बाहेक अरू कसैसँग छैन भन्ने कुरा परमेश्वरलाई थाहा भएकोले मानव जातिलाई त्यो कुरा जानकारी दिनुभएको हो। दाजुभाइ तथा दिदीबहिनीहरू, एकपटक सोची हेर्नुहोस् त, ब्रह्माण्डमा रहेका असङ्ख्य ताराहरूमध्ये यो पृथ्वी एकदमै सानो ग्रह हो। पृथ्वी भए पनि नभए पनि अन्तरिक्षमा केही फरक पर्दैन। पृथ्वी चाहिँ त्यस्तो अर्थपूर्ण वा प्रभाव पार्न सक्ने अस्तित्व होइन। हाम्रो आकाशगङ्गामा मात्र पनि पृथ्वीभन्दा अझ ठुला ताराहरू धेरै छन् नि। हाम्रो आकाशगङ्गामा 2 खरब ताराहरू छन्। सङ्ख्या मात्र सुन्दा पनि अनुमान लगाउन गाह्रो पर्छ। तर 2 खरब ताराहरू पुरै छरिएको कल्पना गर्ने हो भने यो त कल्पनाभन्दा टाढाको कुरा हो। दाजुभाइ तथा दिदीबहिनीहरू, यो पृथ्वीमा मानव जातिको सङ्ख्या कति छ त? 7 अरब हो नि। त्यसो भए 2 खरब 7 अरब भन्दा कति गुणा ठुलो सङ्ख्या हो त? सोची हेर्ने हो भने 2 खरब सानो सङ्ख्या कदापि होइन। यो हाम्रो आकाश गङ्गामा पृथ्वीभन्दा अझ ठुला ताराहरू एकदमै धेरै छन्। हाम्रो आकाश गङ्गाभित्र रहेको यति सानो पृथ्वीका त्यति थोरै मानिसहरूले परमेश्वरलाई महिमा र प्रशंसा चढाउँदा त्यसले ब्रह्माण्डमा कुनै प्रभाव पार्छ होला त? कुनै प्रभाव पार्दैन। बाइबलमा परमेश्वरले यस पृथ्वीका कुराहरूलाई केही न केहीको ठान्नुहुन्छ। ती कुराहरूलाई शून्य ठान्नुहुन्छ, धुलोको कणभित्र हुने गतिविधिको रूपमा सोच्नुहुन्छ भनिएको छ। परमेश्वरलाई हाम्रो आवश्यकता परेर होइन, तर वास्तवमा बुझी हेर्ने हो भने हामीलाई को आवश्यक परेर हो त? परमेश्वर हुनुभएमा मात्र हामीले स्वर्गमा गरेका असङ्ख्य पापहरू क्षमा पाउन सक्ने भएकोले हो। यसकारण हामी मानव जातिले परमेश्वरलाई अनिवार्य खोज्नुपर्छ। हामीहरू स्वर्गमा पाप गरेर यस पृथ्वीमा आएकाले हामीले स्वर्गमा गरेका सबै पाप र अपराधहरू क्षमा गरिदिने अधिकार चाहिँ परमेश्वरसँग मात्र छ। परमेश्वरले मात्र त्यो कार्य गर्न सक्नुहुने भएकोले परमेश्वरले म बाहेक के भन्नुभयो त?
अन्य देवी देवताहरू नमान्नु भन्नुभयो। मानव जाति परमेश्वरको विषयमा अनभिज्ञ भएकाले आशिष र सान्त्वना पाउनको निम्ति तिनीहरू अन्यत्रै धाउने गर्छन्। तर त्यहाँ त्यो कदापि पाउन सक्दैनन्। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु भन्नुभएका परमेश्वरले दिनुभएको शिक्षा लगातार हेर्नेछौँ। यसैया 45:20 हेरौँ। तिमीहरू जम्मा भएर आओ, एकसाथ नजिक आओ, तिमीहरू जाति जातिका शरणार्थी हो, को अबोध्छन् त? काठका मूर्तिहरू बोकी हिँड्नेहरू र बचाउन नसक्ने देवताहरूलाई प्रार्थना गर्नेहरू अबोध्छन् भनिएको छ। ती चाहिँ केही असल वा खराब गर्न सक्ने ईश्वरहरू होइनन्। यसकारण बचाउन नसक्ने देवताहरूलाई प्रार्थना गर्नेहरू अबोध्छन्। पद 21 हुन लागेका कुरा बताओ, त्यसलाई प्रस्तुत गर। तिनीहरूले आपसमा सल्लाह गरून्, यो कुरा कसले धेरै वर्ष अघि बतायो? उहिलेदेखि यो कसले बतायो? के म परमप्रभुले होइन र? म बाहेक अरू कोही परमेश्वर छैन, धर्मी परमेश्वर र उद्धारक, म बाहेक अरू कोही छैन भनिएको छ। हामीलाई बचाउने शक्ति लिनुभएका परमेश्वर चाहिँ को बाहेक छैन त? परमेश्वर बाहेक अरू कोही छैन भनिएको छ। मानिसहरू अबोध भएकाले तिनीहरू अन्य देवताहरूलाई पुज्दै मनमा शान्ति र आराम पाउन खोज्छन्। अहिले हामीहरू शरीरमा भए पनि पहिला स्वर्गदूतहरू थियौँ। स्वर्गमा पाप गरेर यस पृथ्वीमा निष्कासित गरिएका हौ। स्वर्गमा गरेका ती सबै पापहरू क्षमा पाउनको निम्ति हामीलाई अनिवार्य परमेश्वरको अनुग्रह आवश्यक पर्छ। परमेश्वरले हामीलाई क्षमा नगरिदिनु भएसम्म हामीहरू स्वर्ग फर्किएर जान सक्दैनौँ नि। यसै कारण यसैया 45:20-21 बचाउन नसक्ने देवताहरूलाई प्रार्थना गर्नेहरू अबोध छन् भनिएको हो। मुक्ति चाहिँ परमेश्वरमा मात्र छ भन्ने अर्थ होइन र? हामी होसे 13:4 उस्तै वचन देख्न सक्छौँ। तर म त परमप्रभु तिमीहरूका परमेश्वर हुँ, मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएको छु। म बाहेक तिमीहरूले अर्को कुनै ईश्वरलाई, अर्को कसलाई, कुनै उद्धारकलाई स्वीकार गर्ने छैनौ भनेर लगातार हामीलाई जानकारी दिइरहनु भएको छ। असङ्ख्य देवताहरूले आफूसँग आशिष वा दण्ड दिने शक्ति छ जस्तो गरे पनि तिनीहरूसँग त्यस्तो शक्ति कदापि छैन भनेर परमेश्वरले भन्नुभएको छ। हामीलाई बचाउन जीवन र मृत्यु, भाग्य र दुर्भाग्य नियन्त्रण गर्न सक्नुहुने व्यक्ति चाहिँ को बाहेक हुनुहुन्न त? परमेश्वरले मात्र मानिसको जीवन, मृत्यु, भाग्य र दुर्भाग्य नियन्त्रण गर्नुहुन्छ। तर अबोध मानिसहरूले अन्तत अन्य देवताहरू बनाएर त्यसको सामु निउरने, बलि चढाउने र त्यसलाई पुज्ने गरिरहेका छन्। परमेश्वरले हामी स्वर्गीय प्रजाहरूलाई त्यसो गर्नतिर कदापि बहकिनु हुँदैन भन्ने वास्तविकता जानकारी दिँदै हुनुहुन्छ। हामी 1 कुरिन्थी 8 वचन पल्टाउनेछौँ। 8:2 वचन हेरौँ। यदि कसैले केही जान्दछ भनी ठान्छ भने उसले जति जान्नुपर्ने हो त्यति जानेको हुँदैन। तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। यसकारण मूर्तिहरूलाई चढाएका खानेकुरा खाने विषयमा चाहिँ हामी जान्दछौँ कि मूर्तिको कुनै अस्तित्व नै छैन र एक परमेश्वर बाहेक अरू छैन। आकाश वा पृथ्वीमा नाम मात्रका देव देवताहरू छन् होला। साँच्चै यस्ता धेरै देव देवताहरू र प्रभुहरू छन्। धेरै देव देवताहरू छन् भनिएको छ। धेरै देव देवताहरू र प्रभुहरू छन्। तर हाम्रा निम्ति त एउटै परमेश्वर को हुनुहुन्छ? पिता हुनुहुन्छ जसबाट सबै थोक हुन आए, अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु येशु ख्रिस्ट हुनुहुन्छ जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ भनिएको छ। यहाँ हेर्दाखेरि मानिसहरूले धेरै देवदेवताहरूलाई पुज्छन् भनिएको छ। कसैले बुढो रुखलाई त कसैले फुलहरूलाई, कसैले पहाडलाई त कसैले सूर्यलाई पुज्दछन्।
परमेश्वरले यस्तो अज्ञानतामा नफस्नु भन्नुभएको छ। सबैको जीवन र मृत्यु, भाग्य र दुर्भाग्य चाहिँ परमेश्वरले नियन्त्रण गर्नुहुन्छ, अन्य देवताहरूले होइन भनेर जानकारी दिनुभएको छ। हाम्रो मुक्तिको निम्ति, हाम्रो भविष्यको खुसीको निम्ति, अनि हामीले पहिला स्वर्गमा गरेका सबै पापहरू पूर्ण रूपमा क्षमा गरिदिनको निम्ति परमेश्वरले म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु भन्ने आज्ञा दिनुभएको होइन र हिजो आज यस संसारका धेरै मानिसहरूले राष्ट्रिय बिदाका दिनहरू अथवा कुनै विशेष दिनमा बलिहरू चढाउने गर्छन्। किन बलि चढाउनु भएको भनेर तिनीहरूलाई सोध्यौ भने आशिष पाउनको लागि भन्ने गर्छन्। तर सबैको जीवन र मृत्यु, भाग्य र दुर्भाग्य कसले नियन्त्रण गर्नुहुन्छ त? परमेश्वरले नियन्त्रण गर्नुहुन्छ। परमेश्वरले नै जीवन र मृत्यु अनि भाग्य र दुर्भाग्य नियन्त्रण गर्नुहुन्छ भन्ने कुरा व्यवस्थाको पुस्तक मार्फत निश्चित गरौँ। व्यवस्था 28:1 उल्लेखित वचन हेरौँ। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम, तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै के त आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुच्ने आरीमा आशिष पर्नेछ, भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ भनिएको छ। परमेश्वरको वचन राम्ररी पालन गर्नु, उहाँलाई सही तरिकाले चिन्नु, उहाँको सेवा गर्नु र उहाँको भय मान्नुमा नै सम्पूर्ण आशिषको स्रोत समावेश छ। यो चाहिँ भूत प्रेतलाई पुज्दा अथवा पुर्ख्यौली देवतालाई पुज्दा, ती देवता आएर आशिष दिने त्यस्तो कुरा होइन। त्यसो भए ती सबै बलि कसलाई चढाइएको बलि हुन्छ त? ती सबै भूत प्रेत अथवा शैतानलाई चढाइएका बलि हुन् भनेर बाइबलले हामीलाई जानकारी दिएको छ। यदि साँच्चै आशिष पाउन चाहन्छौँ भने हामीले केवल परमेश्वरलाई आराधना गर्दै उहाँलाई बलि चढाउने हुनुपर्छ नि, होइन र? व्यवस्था 32:17 वचन हेर्नेछौ। तिनीहरूले कसका निम्ति त भूतहरूका निम्ति बलि चढाए जो ईश्वर होइनन्? तिनीहरूले नचिनेका देवताहरूलाई, भर्खरै देखा परेका देवताहरूलाई, तिमीहरूका पिता पुर्खाले भक्ति नगरेका देवताहरूलाई, तिमीहरूलाई जन्माउने चट्टानलाई तिमीहरूले त्याग्यौ, तिमीहरूलाई जन्म दिनुहुने परमेश्वरलाई तिमीहरूले बिर्स्यौ। त्यो देखेर परमप्रभुले तिनीहरूलाई तिरस्कार गर्नुभयो, किनभने उहाँका छोराछोरीहरूको कारण उहाँलाई रिस उठ्यो। तब उहाँले भन्नुभयो, म तिनीहरूबाट आफ्नो मुख लुकाउनेछु अनि तिनीहरूको अन्त्य के हुनेछ म हेर्नेछु, किनकि तिनीहरू उल्टा पुस्ताका हुन्, विश्वासघाती सन्तानहरू हुन् भनिएको छ। मूर्ति पूजकहरूले चढाएका बलि चाहिँ सबै कसलाई चढाएका हुन् भनिएको छ त? ती सबै शैतानलाई चढाएका बलि हुन् भनिएको छ। परमेश्वरलाई चढाएका होइनन् भन्ने अर्थ हो नि? अनि 1 कोरिन्थी 10 पनि उस्तै विषय उल्लेख गरिएको छ। हिजो आज यस संसारका मानिसहरूले परमेश्वरलाई नभएर अन्य देवतालाई चढाउने बलि चाहिँ तिनीहरूका पुर्खाहरूले मान्दै आएका देवताले ती ग्रहण गर्छन् भनेर विश्वास गरिरहेका छन्। तर वास्तवमा त्यसो होइन। हामी 1 कोरिन्थी 10:18 वचन हेर्नेछौँ। इस्रायल जातिलाई हेर, बलिदानको वस्तु खानेहरू के वेदीका सहभागी भएनन् र? म के भन्न लागिरहेछु त? के मूर्तिलाई चढाएको थोक केही हो र? अथवा मूर्ति नै केही चिज हो र? त्यसो होइन। तर म यही भन्न लागिरहेछु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर कसलाई चढाउँछन् त? भूतप्रेतलाई चढाउँछन्, र तिमीहरू भूतप्रेतसँग सहभागी हो भन्ने म चाहन्न भनिएको छ। मानव जातिले स्वर्गमा गरेका सम्पूर्ण पाप र अधर्म पूर्ण रूपमा क्षमा गरिदिनको निम्ति परमेश्वरले यो पृथ्वीमा करारको रूपमा स्थापना गरिदिनु भएको नियम, व्यवस्था र आज्ञाहरू छन्। तिमीहरूले ती पालन गर्यौ भने
म तिमीहरूको पश्चातापी हृदय स्वीकार्नेछु भन्नु भएर यस पृथ्वीमा स्थापना गरिदिनु भएको कुरा नै नयाँ करारको सत्यता हो। सबै कुरा केवल परमेश्वरद्वारा दिइने यो प्रणाली नै ईश्वरीय संसारको व्यवस्था हो, भविष्यमा हामी फर्केर जाने आत्मिक संसारको क्रम हो। तर तेस्रो आयामिक संसार यो पृथ्वीमा जीरहेका मानव जातिले त्यो कुरालाई देख्न र महसुस गर्न नसक्ने भएकाले तिनीहरू दृश्य भौतिक थोक सूर्य रुख र ढुङ्गा जस्ता वस्तुलाई पुज्ने गर्छन्। अहिले तिनीहरूले यस्तो मूर्ख कार्य गरिरहेका छन्। अन्य देवतालाई पुज्ने कार्यलाई परमेश्वरले कसरी सोच्नुहुन्छ होला भन्ने विषयमा हामी दुई राजा 17:35 वचनमा गएर हेर्नेछौँ। जब परमप्रभुले इस्रायलीहरूसँग करार बाँध्नुभयो तब उहाँले तिनीहरूलाई यो आज्ञा दिनुभएको थियो, तिमीहरूले के नगर्नु, अरू कुनै देवताहरूको उपासना नगर्नु अथवा तिनीहरूका सामु तिमीहरू ननिहुरनु वा तिनीहरूको सेवा नगर्नु वा तिनीहरूलाई बलिदान नचढाउनु, तर आफ्नो ठुलो शक्ति र पसारिएको पाखुराद्वारा तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने परमप्रभुको मात्र उपासना गर्नु, उहाँकै सामुन्ने तिमीहरू निउरनु, उहाँलाई नै तिमीहरूले बलिदान चढाउनु, तिमीहरूका निम्ति उहाँले लेख्नुभएका उर्दीहरू विधिहरू विधानहरू र आज्ञाहरू तिमीहरूले होसियारीसित निरन्तर पालन गर्नु, तिमीहरूले अरू देवताहरूको उपासना नगर्नु, मैले तिमीहरूसित बाँधेको करारलाई नभुल्नु र तिमीहरूले अरू देवताहरूको उपासना नगर्नु, बरु परमप्रभु तिमीहरूका परमेश्वरको मात्र उपासना गर्नु भनिएको छ। हामी सन्तानहरू अनन्त नरकको आगोमा फालिने पो हौ कि भनेर परमेश्वर चिन्तित हुनुहुन्थ्यो। त्यसैले उहाँले हामीलाई 10 आज्ञामध्ये पहिलो आज्ञामा म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु भनेर बारम्बार जोड दिनुहुन्छ। परमेश्वरले मानव जातिबाट सेवा पाउन चाहनु भएर त्यस्तो आज्ञा दिनुभएको चाहिँ कदापि होइन, तर त्यो नै परमेश्वरले पूरा गर्नुहुने मुक्तिको मार्गलाई महसुस गर्न सकिने एकमात्र तरिका भएकोले परमेश्वरले 10 आज्ञामध्ये यसलाई पहिलो आज्ञाको रूपमा दिनुभएको हो। दुई राजाको पुस्तकमा पनि परमेश्वरले तिमीहरूले अरू कुनै देवताहरूको उपासना नगर्नु अथवा तिनीहरूको सामु ननिहुरनु वा तिनीहरूको सेवा नगर्नु वा तिनीहरूलाई बलिदान नचढाउनु भनेर भन्नुभएको छ। केवल परमेश्वरद्वारा लिखित आज्ञा नियम र व्यवस्था पालन गरेर परमेश्वरको अनन्त प्रेममा रहन सक्ने गरी परमेश्वरले हामीलाई डुर्याउनुहुन्छ। परमेश्वरले दुई राजा 17 यो वचन दिनुभएर 18 पनि उही विषयलाई जोड दिनुभयो। हिजकिया राजाले निस्तार चाड मार्फत परमेश्वरको आज्ञालाई महसुस गरेपछि उनले त्यति बेलासम्म पुज्दै आएको अन्य मूर्तिहरूलाई कसो गरे त ती सबै नष्ट गरे। त्यस बेला साँच्चै ठुलो धर्म सुधारको कार्य भयो। त्यसपछि परमेश्वरले इस्रायललाई अद्भुत आशिष दिनुभएको कुरा 17:18 उल्लेख गरिएको छ। कसै कसैले राष्ट्रिय विदाको बेला त मूर्तिलाई चढाइएको चिज थोरै मात्र खाँदा त भइहाल्ला नि भनेर सोध्ने गर्छन्। हाम्रो आत्माको मुक्तिको जिम्मेवारी हामी आफैले लिनुपर्छ, अरू कोही यसको जिम्मेवार हुन सक्दैन। त्यसैले त परमेश्वरको इच्छा बताउनु पर्दा परमेश्वरले प्रष्टसँग कदापि नगर्नु नखानु भन्ने वचन दिनुभयो। सम्पूर्ण सियोनका सन्तानहरूले यो कुरा जान्नै पर्छ। हिजकिया राजाले पाएको आशिषको बारेमा लगातार अध्ययन गरौँ। 18:3 वचनसँगै हेर्नेछौँ। आफ्ना पुर्खा दाउदले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनले के गरे त अल्गा अल्गा ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेराका खम्बाहरू ढालिदिए। मुसाले बनाएको काँसाको साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इस्रायलीहरूले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नहुस्तान भन्थे। हिजकियाले परमप्रभु इस्रायलका परमेश्वरमाथि भरोसा राखे। यहुदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनी पछि आउने कुनै पनि तिनी जस्ता भएनन्। तिनी परमप्रभुका भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन्। परमप्रभुले मूसालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो। तिनले गरेका सबै काममा तिनी के भए त सफल भए भनिएको छ। बाइबलमा केवल परमेश्वरमा भरोसा राख्ने र उहाँको भय मान्ने मानिसहरूलाई मात्र सफलताले पछ्याउँछ भन्ने कुरा बाइबलले स्पष्टसँग बुझाएको छ।
हामी दुई इतिहास अध्याय 28 वचन पनि हेरौँ। विगतका इतिहासलाई हेर्दा अन्य देवी देवताहरूलाई पुज्नु चाहिँ परमेश्वरलाई क्रोधित तुल्याउने कार्य हो भनेर बाइबलले हामीलाई जानकारी दिएको छ। हामी सबैको जीवन र मृत्यु, भाग्य र दुर्भाग्य परमेश्वरले नै निर्धारण गर्नुहुन्छ। अन्य देवता कहाँ गएर सयौँ हजारौँ पटक आशिष मागे पनि कदापि आशिष पाउन सकिँदैन। हामी दुई इतिहास 28-22 वचन हेर्नेछौँ। यिनै राजा आहाज आफ्नो कष्टको समयमा झन्झन परमप्रभुप्रति विश्वासघाती भए। तिनले आफूलाई परास्त गर्ने दमस्कसका देवताहरूलाई कसो गरे बलिदान चढाए, किनकि तिनले यो विचार गरे, आरामका राजाहरूका देवताहरूले उनीहरूलाई सहायता गरे, यसकारण तिनीहरूले मलाई सहायता गरून् भने म पनि तिनीहरूलाई बलिदान चढाउनेछु। तर वास्तवमा तिनीहरूले नै तिनको र सारा इस्रायलको के ल्याए त पतन ल्याए भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी दुखित हुँदा होस् अथवा खुसी हुँदा, आनन्दित हुँदा होस् वा कठिनाइमा पर्दा, कुनै पनि कुराले ख्रीष्ट येशु हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन भनेर रोमी अध्याय 8 प्रेरित पावलले आफ्नो विश्वासलाई स्वीकारेका छन्। हामी पनि त्यसरी भन्न सक्ने हुनुपर्छ नि, होइन र? हामीले आफू पहिला रहेको र अब फर्किजाने त्यो अनन्त स्वर्गदूतको संसारलाई सोच्नुपर्छ। अहिले यो क्षणमा हामीमा कस्तो विश्वास हुनुपर्छ र हामीले कस्तो विश्वासको जीवन जिउनुपर्छ भन्ने कुरा राम्ररी थाहा छैन भने बाइबलमा परमेश्वरले बताउनुभएका यी विषयलाई हामीले हेर्नुपर्छ। परमेश्वरको भय मान्न, उहाँको सेवा गर्न नचुकाउँ अनि सम्पूर्ण जीवन र मृत्यु, भाग्य र दुर्भाग्य परमेश्वरमा निर्भर छ भन्ने कुरालाई पूर्ण विश्वास गरेर अनन्त स्वर्गतर्फ अघि बढ्न सक्ने यहाँहरू र म जसरी पनि हुन सकौँ। व्यवस्था अध्याय 10 अझ एउटा वचन हेरौँ। 10:13 वचन हेर्ने हो भने, र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। आकाशहरू, सर्वोच्च आकाश मण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन्, ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खन्याई परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो, र आज तिमीहरूले देखे झैँ तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नुभयो भनिएको छ। परमेश्वरले हाम्रै हित र हाम्रै भविष्यको निम्ति उहाँका आज्ञा र विधिहरू पालन गर भनी आज्ञा दिनुभयो। कसै कसैले यसो पनि भन्ने गर्छन्, हाम्रो आजको जीवन चाहिँ हिजोको जीवनको परिणाम हो अरे। त्यसो हो भने हाम्रो आजको जीवन नै भोलिको दिनलाई कस्तो बनाउन चाहन्छौँ भन्ने कुराको निर्णय हो। अनि हामीले आज गरेको कार्यले भोलि हामीलाई स्वर्ग डुर्याउँछ कि नरक भन्ने कुरा निर्धारण गर्छ भन्ने कुरा होइन र? आज बाइबलको यस्तो शिक्षाद्वारा हामीले हाम्रो जीवन र मृत्यु, भाग्य र दुर्भाग्य केवल परमेश्वरमा निर्भर छ भन्ने कुरालाई बुझ्न आवश्यक छ। अरू कुनै देवी देवताहरूले हाम्रो जीवन र मृत्यु, भाग्य र दुर्भाग्यलाई सञ्चालन अथवा नियन्त्रण गर्न सक्दैनन् भन्ने यो यथार्थतालाई आज पुनः एकपटक मनमा गहिरो गरी खोपौँ। परमेश्वरले हामीलाई नयाँ करारको नियम, आज्ञा र व्यवस्था दिनुभएको चाहिँ हाम्रै भोलिको हितको निम्ति र अनन्त स्वर्ग राज्यको महिमाको निम्ति हो। त्यसैले आज पनि भोलि पनि परमेश्वरको नियम र व्यवस्थालाई अझ अमूल्य ठान्दै, परमेश्वरले जता डुर्याउनु भए तापनि उहाँको व्यवस्थालाई पछ्याउँदै अनन्त स्वर्ग राज्यसम्म अघि बढ्न सक्ने हामी सबैजना हुन सकौँ। त्यसो गर्दै पिता माताको महिमा सामरिया र पृथ्वीको अन्तिम छेउसम्म अझ फैलाउन सक्ने सियोनका परिवार भइदिन हुन अनुरोध गर्दै आजको प्रवचन यहीँ समाप्त गर्दछु। धन्यवाद, धेरै आशिष पाउनुहोस्।